Rewa Soft, exceeding excellence. Ghumante, the amazing travelers. सुदूर पश्चिम सुन्दा टाढा लाग्छ, कल्पनामा अति विकट र तस्बिरविहीन, अनि मानसपटलमा कता हो कताको दूर भूमि। तर यही बिरानो ठाउँमा लुकेका छन् नेपालकै सुन्दरतम प्राकृतिक छटाहरू। सुदूरपश्चिम चाहे जति घुम्न नपाएको थकथकी मनमा छँदैछ। जति घुमेका छौँ तिनै घुमाइबाट एउटा कुरा भने स्पष्ट बुझेका छौँ, पर्यटकीय सम्भावनाको विशाल खानी हो यो क्षेत्र। यही बुझाइलाई आत्मसात गरेर यस्तै एउटा क्षेत्रको उत्खनन भ्रमणका लागि हामी जाँदैछौँ बझाङ्गी राजाको थाथलो, सुदूरपश्चिमको सबैभन्दा ठुलो जिल्ला बझाङ र यसैको सबैभन्दा ठुलो सैपाल गाउँपालिकामा पर्ने औलागाड स्थित सैपाल बेस क्याम्प र राईढुङ्गी। Good morning everyone from Kathmandu. So our trip just start हुन गइरहेछ, and as always हाम्रो transportation partner एसिया कार रेन्टल्स हामीले पिकअप गर्न आइसक्नु भएको छ। हाम्रो डेस्टिनेसन चाहिँ धनगढी हो, अनि यसपालि चाहिँ we have something new, अलिकति एक्साइटिङ एउटा एप छ। त्यो एप युज गरेर हामी यसपालिको हाम्रो पुरै ट्राभल चाहिँ रेकर्ड गर्दैछौँ। त्यो एपको नाम छ विशट्रिप। विशट्रिप चाहिँ ट्राभलको एउटा एप हो। सो यसमा चाहिँ हामी हाम्रो फुल जर्नी रेकर्ड गर्न जाँदैछौँ। सो लेट्स स्टार्ट फ्रम काठमाडौँ है त। ह्याप्पी जर्नी दाइ। थ्याङ्क यू राम भाइ। राम्रोसँग जानुहोस् जर्नी। हाम्रो पालना बहिनीको दुःख हेर्नुहोस्, बजुस्तो दाजु ऊ भयो ल, यो पालि चाहिँ रसको टाइम पनि भयो। किन जाम भयो? मान्छे किचाएर? के भन्नु? मान्छे किचाएर? ए जामको कारण चाहिँ पत्ता लाग्यो। यहाँ अगाडिको पुलमा दुईटा गाडी ठोकेको रहेछ, अनि हामी अब यो जाममा बसेको 45 मिनट छुन लाग्यो। मलेखु भन्दा हामी 1-2 किलोमिटर मात्रै पर छौँ, धेरै टाढा पनि छैनौँ। ए अर्को पनि गयो है। जाम हुन्छ नि भालुवाङमा हामीले केही होटल चाहेपछि बल्ल एउटा भने जस्तो होटल पायौँ। हाम्रो प्लान अनुसार धनगढी नपुग्ने भएकोले आज चाहिँ हामी भालुवाङ नै बस्ने भयौँ। अनि एउटा प्रब्लम चाहिँ हिँड्दाखेरि यस्तो केसेसमा धेरै फेस गरिरहेको हुन्छौँ। हामीलाई ढिलो हुन्छ भनेर हामीले तामनगरदेखि फोन गरिरहेको थियौँ, तर हामीले भनेको होटलमा बस्न पाइएन, भने जस्तो भएन। यहाँ पनि 2-3वटा होटल सुनेपछि बल्ल फाइनलाइज भयो कि। अनि अहिलेकै कुरा, वाट इफ देयर वाज सम एप है, अझै नेपालीले बनाएको एप जसबाट चाहिँ यो सब चिज सजिलोसँग गर्न मिलोस्।
हेलो सबैजनालाई भेरी गुड मर्निङ फ्रम भालुवाङ। अब आज चाहिँ हाम्रो धनगढी पुग्ने प्लान हो, तर न्युज के आइरहेछ भन्दाखेरि आज चाहिँ नेपाल बन्द, विप्लव प्लस 2-3 पार्टी मिलेर। अनि अब सर्टेन छैन हामी धनगढी पुग्छौँ कि पुग्दैनौँ। अब हाम्रो रिजर्भ गाडी प्राइभेट गाडी भएकोले जान दिने कि भन्ने कुरा छ। त्यही पनि यही मोमेन्टमा चाहिँ अब मलाई एउटा कुरा भन्न मन लाग्यो, यो नेपालमा चाहिँ यो नेपाल बन्द जस्तो चिज चाहिँ स्टप गऱ्यो हुन्थ्यो है। प्रोटेस्ट गर्ने अरू माध्यम बनायो हुन्थ्यो। यो चाहिँ सबै हरेक मान्छेले त्यो जसले गर्छ उसले बाहेक सबैले दुःख पाउने काम हो क्या। सो मिल्छ भने चाहिँ बन्दलाई चाहिँ स्टप गरौँ, लेट्स फाइन्ड एन अल्टरनेटिभ। साह्रै दुःख पाइन्छ। नेपाल बन्द मुर्दाबाद, नेपाल बन्द मुर्दाबाद, मुर्दाबाद। होटलबाट निस्केर भालुवाङ बजार पुग्ने बित्तिकै बन्दकर्ताहरूको एक समूहले हाम्रो गाडी रोके। हाम्रो गाडी चाबी साडी के भन्दै थियो गरेन भालुवाङको बन्दकर्ताहरूले चाहिँ हामीलाई एकछिन रोकेर जान दिनुभयो। अब उहाँले चेतावनी चाहिँ के दिनुभएको छ, वार्निङ अगाडि चाहिँ अलिकति डेन्जर छ है, जोगिएर जानुहोस् भन्दै हुनुहुन्छ। हामी अहिले चाहिँ लम्मै बजार आइपुग्यौँ। सोफार अहिलेसम्म हामीले बन्दकर्ताहरू चाहिँ देखेको छैन है। त्यही पनि एउटा मनभित्र चाहिँ अलिकति डर, अलिकति त्रास लिएर चाहिँ हिँड्नै परेछ। कहाँबाट को निस्केर अथवा कुन चाहिँ क्राउड चाहिँ बन्द गर्ने क्राउड चाहिँ बोलाएर झ्यामझाम हानिदिन्छ कि भन्ने। अब हेरौँ, कुरा गर्न सकियो भने चाहिँ कुरा गरेर पठाउनु भयो भने जान्छौँ, पठाउँदैन भने बरु अनुरोध गर्छु, भएन भने बस्छौँ भन्ने हाम्रो प्लान हो। बजारमा बन्द गर्ने मान्छे चाहिँ कोही देखिया छैन, तर यस्तो यो थ्राइभिङ चहलपहल हुने बजार चाहिँ ठप्पै छ क्या। अनि यही बन्दको कुरा चाहिँ फेरि पनि अब हामी पनि आफै पनि भिक्टिम भएको हो, तर पनि पहिला पनि बन्द हुँदा एकदम मनमा आइरहने कुरा चाहिँ के काम हो क्या यो बन्द। एक दिनको बन्दले कति व्यापार बिजनेसदेखि लिएर हरेक काम रोकिन्छ होइन। देशलाई घाटा हुने काम नै हुन्छ। जस्तो सुकै नोबल कारण भए पनि बन्द चाहिँ आई थिङ्क अप्सन चाहिँ राम्रो होइन कि। हामी यस्तो डराइ हिँडिरहेछौँ नि गाडीमा अहिले। सडक सुनसान प्राय थियो। मालवाहक गाडीहरू बाटो छेउ थन्केर बसेका थिए। धेरै पछि बाटोमा केही गाडीहरू देखा परे। भारतीय नम्बर प्लेटका इन्धन बोकेका गाडीहरू रहेछन्। मान्छेहरूको भिड देख्दा पनि हामी आत्तिनुपर्ने अवस्था थियो। हजुर कहाँबाट आउनु? धनगढीसम्म हो सर। कहाँबाट आउनु? काठमाडौँबाट हो। हजुर। किन बन्द थियो भन्ने थाहा छैन? बन्द हो सर, तर हामी हिजो नै हिँडेको हो कि। हिजो नै 27 गते थाहा थियो सर बन्दको त? अलिक थाहा छैन राम्रोसँग। फेरि 27 गते मसाल जुलुस काठमाडौँमै निस्केको थियो, विरोध सभा काठमाडौँमै भएको थियो। हेलो, अलिकति राजनीतिक पट्टिको होइन क्या हाम्रो चाहिँ, त्यही भएर अलिक थाहा भयो। हेलो सर, एउटा धनगढीको गाडी आइरहेछ, के गर्ने हो? धनगढी जाने के अरे कार आइरहेछ, आज यहीँ बस्ने त होला।
ल ल यतै बस्नुस् आराम गर्नु सर प्रेसको गाडी भन्दैन न प्रेसको गाडी हजुर प्रेसको गाडी भयो त उ गर्न पर्छ नि त प्रेसको हो हजुर त्यही सबै तासिएर हिँडेका छौँ त्यसो भए प्रेसको गाडी भएपछि थाहा छैन भन्दिनुहुन्छ त तपाईँ होइन भन्नाले हामी प्रेसको मान्छेले गाडी के अघि मैले तपाईँलाई भनेको थिएँ नि हामी राजनैतिकपट्टि अलिक छैनौँ भनेर खास त्यही भएर समस्या थाहा हुनुपर्ने हो त सर प्रेसलाई थाहा हुन्न र हुन त पर्ने हो त्यही भने वस्तुगत स्थिति प्रेसलाई थाहा हुन्न हामी अलिकति राजनैतिक साइडको परेनौँ भनेर कुरा गर्नुभयो के हाम्रो प्रेसलाई थाहा नहुने कुरा हुन्छ भने हामी धनगढीबाट हेर्नुहोस् बझाङको सैपाल जिल्ला जानला हो कि हाम्रो भनेको अलिकति दुर्गम यस्तै कभर गर्ने हो त्यसकै त्यो तयारी यताउता गर्दाखेरि हामीलाई अलिक थाहा हुँदैन कि यहीमा फोकस गर्ने यस्तै राजनीति नै हालफल गर्ने भए त भइहाल्छ स्थिति थाहा हुन्छ त्यो फेरि आइरहेको छ त्यसलाई ब्याक गर्नुपर्छ ल ठिक छ तपाईहरु जानुस् अगाडि सर हुनुहुन्छ त्यो उहाँहरुलाई पनि भन्नु होला प्रेस भएपछि अलिक थाहा हुन पर्ने भन्ने हो के मेरो भनाइ हुन्छ सर धन्यवाद ल हामी अब जसोतसो बन्दै भए पनि चिसापानी चाहिँ आइपुग्यौँ अनि यो चिसापानी पुल तरेसँगै हामी लुम्बिनी प्रदेश छोडेर कर्णाली प्रदेश आइपुगेका छौँ अलिकति अगाडि चाहिँ हामीले मान्छेहरू अलिक भिड भेटेका थियौँ बाटोमा चाहिँ शङ्कास्पद पदार्थ बम राखेको जस्तो छ जानुस् भनेर त्यहाँ बम स्क्वाड पनि रेडी हुँदै थियो बम डिस्पोज गर्नलाई यो सँगै हाम्रो 2 दिनको लामो गाडी यात्रा चाहिँ यहीँ सकिन्छ अनि 2 दिनसम्म हैन 2 दिनको हाम्रो सहयात्री हाम्रो चालक हाम्रो इन्द्रजीलाई धेरै धेरै धन्यवाद यहाँसम्म सुरक्षित आरामले ल्याइदिनु भयो है को लागि नि सफल होस् शुभयात्रा उहाँ चाहिँ फेरि आजै फर्किँदै हुनुहुन्छ जोगेर जानुहोस् है धनगढीमा आएपछि चाहिँ हामीले हाम्रो भेट्यौँ हाम्रो यात्राको अर्को सहयात्री शमशेर भाइ सुदूरपश्चिममा फेरि स्वागत छ धन्यवाद धन्यवाद तपाईँहरू कतिजना याद छ कि छैन हामीसँग बढी मालिका गएको प्लस रामा रोशन घुमाउने भाइ हो शमशेर चाहिँ अनि अर्को एकजना मान्छे पनि भेट्छौँ हामी अर्को हाम्रो सहयात्री होइन धनगढीमा चाहिँ हाम्रो शमशेर थियो अर्को भाइ थियो र धन्न उहाँले चाहिँ यो होटल बुकिङ गरिदिनु भयो त्यो थिएन भने हामीसँग अलिकति अप्सनहरू लिमिटेड थियो क्या गुगलमा गर्नु पनि कुन के कस्तो प्लस अब यो धनगढीमा आएर चाहिँ हामी मात्रै भएको भए चाहिँ हामीले के गर्ने यहाँ के छ एक्टिभिटिज हामीलाई थाहा हुँदैन थियो सो वाट इफ देयर वाज एन एप फर दिस है हेलो सुदूरपश्चिममा चाहिँ टिम घुमन्थेले स्वागत छ है धन्यवाद धन्यवाद उहाँ चाहिँ हाम्रो हिमालय भट्ट साथी तपाईँहरूले धेरैजनाले फेसबुकतिर कतैतिर दार्चुलाको अथवा पश्चिमको फोटो देख्नु भएको छ भने मोस्ट प्रोबेबली उहाँकै हो होइन
हेलो एभ्रिवान, गुड मर्निङ फ्रम धनगढी। आज चाहिँ हाम्रो गाडी यात्राको लास्ट दिन हो अनि हामी चाहिँ आज चाहिँ चैनपुर पुग्छौँ। अब नर्मली तपाईँहरू सिधै गाडीबाट आउने भए चाहिँ धनगढी आउनु पर्दैन, अत्तरियाबाटै माथि लागे हुन्छ। हामी अहिले अत्तरिया बजारमा थोरै रोकिएको, अलिकति सामान मासतिरको लागि किन्नको लागि भनेर। अनि यो अत्तरिया बजार चाहिँ अलिकति इम्पोर्टेन्ट ठाउँ हो। सुदूरपश्चिम र कर्णाली प्रदेशको धेरै पहाडी जिल्ला जाने बाटो चाहिँ यही ठाउँबाट छुटिन्छ। हामी दार्चुला जाँदा अथवा तपाईँहरूलाई रामनरसन जानु परेमा प्लस अहिले बझाङ जाँदा पनि यही बाटो युज गरेर जाँदैछौँ। गोदावरी काटेसँगै हाम्रो चाहिँ अब पहाडको घुमाउरो उकालो यात्रा सुरु भयो। बाटोको यो टर्निङ देख्न साथ नै के हो पहाड सुरु भयो जस्तो लाग्यो। हाम्रो दाइसँग सोधेपछि कन्फर्म भयो। अब 2 दिन भोगेको गर्मीबाट चाहिँ बिस्तारै भए पनि छुटकारा मिल्दैछ। हावा पनि चिसो चिसो बग्दैछ। शमशेर पछाडि के चिसो चिसो हावा आउनु थाल्यो? ए ल, शमशेर चाहिँ एकदम दुःख गरेर बसिरहेको छ त्यहाँ। यात्रा सजिलो छैन भन। यात्रा गर्न सजिलो कहाँ छ र? त्यत्तिकै अहिलेको कठिनाइले पछि आनन्द आउँछ नि त जहाँ गन्तव्यमा पुगिसकेपछि। भर्खरै डोटी जिल्ला पनि काटियो। हामी अब डडेलधुरा जिल्ला प्रवेश गऱ्यौँ अनि डडेलधुरा बजारमै चाहिँ हाम्रो खाना खाने प्लान छ। यहाँबाट चाहिँ तपाईँको दार्चुला, बैतडी अनि डडेलधुरा, बझाङ र डोटी, अछाम, बाजुराको बाटो छुट्टिन्छ यहीँ अगाडिबाट। डडेलधुराको शीतल हावामा भर्खरै खाना खाइसक्यौँ हामीले। अब चाहिँ हाम्रो डेस्टिनेसन अलमोस्ट आधाभन्दा अलिकति कम कम्प्लिट भएको छ। आज बेलुकै पुगिन्छ होला हामी चैनपुर चाहिँ। पश्चिमको 7 शक्तिशाली देवीहरूमध्ये एक चाहिँ हाम्रो उग्रतारा पनि अरे। सो यात्रा सफल रहोस्, तपाईँहरू सबैको राम्रो होस्, मङ्गल होस् भन्ने कामना सहित हामी चाहिँ उग्रतारा अब दर्शन गर्न जाँदैछौँ। ल
यो चाहिँ आद्य शक्ति दुर्गा भगवती माता हो नि अनि जति बेला यहाँ आइसक्नुभयो त्यति बेला यहाँ सुनसान थियो, केही पनि बस्ती थिएन। जब यहाँ मान्छेहरू बस्ती त्यहाँ यो हलो जोत्न लागि जोत्दै त्यो शिलामा चाहिँ हालो लाग्यो, हलोको त्यहाँबाट रगत बोल्न लाग्यो। त्यो रगत बन्नुको लागि त्यो चाहिँ आफूलाई खानलाई मान्छे खिचडीलाई बन्द गऱ्यो, त्यहाँबाट यसलाई चाहिँ पूजा गर्ने चलन थियो। त्योभन्दा अगाडि पनि यहाँ गाईले आफै यहाँ दुध चढाउने रहेछ नि, कसैलाई यहाँ दर्शन गऱ्यो भने चाहिँ के हुने, मान्छे केको लागि दर्शन गर्न आउँछ? मुक्तिको लागि। खास त मुक्ति हो। कस्तो मुक्ति भन्नाले कस्तो? मुक्ति भन्नाले मरेपछि बाटो राम्रो होस्। यो सबैले बिहा, पार्वतीले बिहा गर्यो, लक्ष्मीले बिहा गर्यो, सरस्वतीले बिहा गर्यो, यिनले बिहा गर्यो। मैले बिहा गरेँ, मान्छेलाई मुक्ति कसरी गर्ने? यो तारा भन्नु, ऊ तारा नि भनेपछि हामीले अरू मात्र मेरो यस्तो पुऱ्याइदिनुहोस् है भनेर माग्दा हुन्छ कि हुँदैन? माग्दा पनि त्यो पनि हुन्छ। त्यही माग्दा यो घन्टीहरू, यो त्रिशूलहरू, यो सडा कोही सुन चढाउँछ, कोही चाँदी चढाउँछ। हजुर हजुर। आज चाहिँ हामी सुदूरपश्चिम पोखरा पनि हेर्दैछौँ हाम्रो अगाडि। यहाँ चाहिँ तर तालहरू छैन, सानो ताल छ। अहिले अनरखोरी बजार भर्खरै पास भयो। अब यहाँदेखि चाहिँ गैँडा जिल्ला सकियो अनि बैतडी जिल्ला सुरु भयो। यो चाहिँ खोल्पे बजार बैतडीमा पर्छ। यहाँबाट चाहिँ तपाईँको दार्चुला, बैतडी र उतापट्टि बझाङ जाने बाटो छुट्टिन्छ। फाइनली हाम्रो डेस्टिनेसन जिल्ला बझाङ चाहिँ हामी प्रवेश गऱ्यौँ। हुस्सु र थोरै पानीले स्वागत गरेको छ बझाङ जिल्लाले हामीलाई। साहेब भन्नुभएको छ सुदूरपश्चिमले यसपालि हामीले निराश बनाउने। दैलेख जस्तै सुनिने देउलेख बजारमा हामीले फर्स्ट पसलमा सोधेर पाएनौँ, सेकेन्ड पसलमा सोध्ने बित्तिकै दुधको चिया पायौँ। सो हाम्रो पास्टको सुदूरपश्चिमको एक्सपिरियन्स चाहिँ यसपालि चाहिँ दोहोरिएको छैन। सो हामी खुसी छौँ एकदम। रामरोसनको फेरि कहानी अर्कै छ। के हुन्छ अरे रामरोसनमा त बिहान भने मात्र नत्र दही बनाइहाल्छन् दुधलाई। दुधसँग रामरोसनको मान्छेको खै के दुश्मन छ देख्नै हुँदैन। ताजा दुध दुने बित्तिकै दहीको लागि राखिदिइहाल्ने, घिउ बनाउने, घिउ बढी बेच्ने के दाइ त्यहाँ। त्यही भएर त्यतातिर त्यस्तो गर्नु भएन त्यस्तो। अब चाहिँ हुन्छ। म त बिहान दुध बेच्न जाने हो अब हामी। लिनुहोस् त दिइसके तपाईँले हालिदिनुहोस्। चेयर्स राम्रोसँगको मान्छेलाई। यसपालिको यात्रामा चाहिँ एकदम रमाइलो ठाउँहरू हामी पार गर्दैछौँ। जस्तो अघि भर्खर हामीले पोखरा पार गरेको तपाईँहरूलाई देखायौँ। अहिले भर्खरै चाहिँ हामी धरान क्रस गर्दैछौँ। तर धरानको बाटो चाहिँ साँघुरो भएकोले गर्दाखेरि पुरै ब्याक गर्नु परेको छ हाम्रो गाडी।
टर्निङ नै आउनु पर्यो घरबाट बाहिरै निस्किनु पर्यो हेलो बसन्तजी सुन्नु न हामी रुपैल आइपुग्यौँ होइन अब बेलुका त्यहाँ आइपुग्दाखेरि 9-10 नै बज्छ होला कि हजुर हजुर त्यही भएर त्यहाँ अब हामीलाई 7 जना आउँदैछौँ हामीलाई रुम र खानाको चाहिँ भनिदिइराख्नु पऱ्यो तपाईँले हजुर हजुर त्यही सेयरिङ भयो हुन्छ हामी चैनपुरभन्दा जस्तै 3-4 किलोमिटर वर छौँ अनि यो खोल्सानिर आएपछि हाम्रो गाडीको स्टार्ट अफ भएको अनि दाइले फेरि स्टार्ट गर्दाखेरि ब्याट्रीको केही सिग्नल पनि छैन ड्रामेटिक जहिले है आइसक्यो मलाई विश्वास छ तर दाइले हामीले मिलेर यो गाडी स्टार्ट चाहिँ गर्छौँ तर कति बेला के हुन्छ चाहिँ थाहा छैन तपाईँलाई चाहिँ चैनपुरमा स्वागत छ है धन्यवाद धन्यवाद हामी फाइनली 3 दिनको हाम्रो गाडी यात्रा सकाएर अहिले चाहिँ चैनपुर आइपुग्यौँ चैनपुरमा हामी केपी प्लाजा भन्नुभयो है केपी प्लाजा यो चाहिँ बजार छिर्ने मुखैमा छ सबैजनालाई भेरी गुड मर्निङ फ्रम चैनपुर आज चैनपुरको चाहिँ एकदम प्लेजेन्ट छ वातावरण चैनपुर आउन हामीलाई चाहिँ 3 दिन लाग्यो तर चैनपुर आउने अरू अप्सनहरू पनि छ फ्लाइटबाट आउन पनि सकिन्छ धनगढीको फ्लाइटबाट फेरि चैनपुरको पनि फ्लाइट हुन्छ त्यो चाहिँ रेगुलर हुँदैन अनि हामी चाहिँ अहिले चाहिँ हाम्रो बसन्तजी र सैपाल गाउँपालिकाको अध्यक्षज्यूलाई पर्खेर बसिरहेको छौँ उहाँहरूसँग भेटेपछि चाहिँ हामी माथि जाने सबै चिजको सल्लाह प्लानिङ के हुन्छ गर्छौँ यहाँलाई स्वागत छ बजाङमा हस् धन्यवाद अब हिजो चाहिँ उहाँ नभएको हामी झन् अब रात परेकोले अल्पत्रै हुन्थ्यौँ है थोरै तपाईँको बारे भनिदिनु त म बसन्त प्रताप सिंह म चाहिँ कान्तिपुर मिडिया ग्रुपको लागि बजाङबाट काम गर्छु खास गरिकन म सुदूरपश्चिम देशको टुरिज्म सेक्टरमा पनि देखिरहेको छु गाउँपालिका प्रमुख आइपुग्नु भएपछि यात्राबारे सल्लाह र योजनाहरू बनायौँ सोही अनुसार एउटा निवेदन लेखेर हामी हिँड्न तयार भयौँ अब हाम्रो हिजो रोड ट्रिप सकियो भने पनि थोरै रोड ट्रिप अझै बाँकी छ 2टा गाडी अझै चेन्ज गर्छौँ होला तर यो सँगै चाहिँ हामी चैनपुर चाहिँ छोडेर जाँदैछौँ अब लेट नाइट भए पनि हामीलाई आएर बास नास दिनुभयो है निरञ्जी धेरै धेरै धन्यवाद साइकल यात्रा सफल होस् राम्रोसँग जानु होला फेरि भेटौँ ल चैनपुर पछिको बाटो सबै कच्ची थियो शनिघाट पुल तरेसँगै हामीले चैनपुर छोड्यौँ तलकोट गाउँपालिका सुरु भयो होइन तलकोट गाउँपालिका सुरु भयो
बाटो सानो भएकाले यहाँ हामी अड्कियौं। अगाडि एउटा गाडी र महिला पुरुषहरूको समूह थियो। त्यो रोकिएको गाडी बिस्तारै अघि बढ्यो। गाडीमा सबै लोग्ने मान्छे सवार थिए, कसैले टीका र कसैले माला लगाएका। पछाडि सबै महिलाहरू र एकजना वृद्ध गाडी गएको हेर्दै हुनुहुन्थ्यो। आफ्ना भाइ, छोरा, श्रीमानलाई बिदाई गर्न आउनु भएको रहेछ। समूहका केही दिदीबहिनीहरू सुकसुकाउँदै हुनुहुन्थ्यो। यात्राको यो छोटो साक्षात्कारले मनै चिरियो। कठै नेपाली हुनुको व्यवस्था। यो चाहिँ हाम्रो ड्रोन क्र्यास भएर उसमा खसेको छ। चल्न त चल्छ नि। यो धमेना भन्ने ठाउँमा चाहिँ अब खोला पनि माथिपट्टि झरना पनि भएकोले अनि धानबारी पनि भएकोले एकदम राम्रो ड्रोन सट ल्याउला भनेर हामीले ड्रोनलाई सेटअप गरेको। तर अचानक कस्तो एबनर्मल इररहरू देखाउन थाल्यो क्या ड्रोन। अनि कहाँ हरायो एकछिन त भन्न हाम्रो यहीँ गाउँको एकजना स्थानीय दाइले चाहिँ भेट्नु देखिरहनु भएको रहेछ, गएर ल्याइदिनु भयो। अनि फेरि उडाउन ट्राई गर्दाखेरि फेरि एक्स्ट्रा पेलोड भयो अरे। अनि अघिसम्म कस्तो पनि लागेको थिएन, तर यो ठाउँमा अहिले चाहिँ एकदम कस्तो मिस्टिकल छ जस्तो म्याग्नेटिक इन्टरफेरेन्स भनेर सिग्नल देखाइदियो उडाउँदा पनि। पहिलोचोटि गाडीमै चाहिँ स्पिकरमा बजाएर हामी अहिले कमेडी सिरियल सुन्दैछौँ। यो चाहिँ योभन्दा अगाडि कहिले पनि भएको थिएन। अहिले नयाँ जाँडो छ भने सिरियल बज्दैछ यहाँ। अघि एउटा सिरियल बजाएको थियो, झन्डै रुवायो त्यहाँ। यस्तो दुःख रहेछ ज्वाइँलाई, स्यालेरी 6000 होइन, भात खान ससुराली जानु पर्यो 30को। बुढीले त बुढीले पछि सासूले हेप्ने, बुढीले भन्दा होइन, छोरीले चाहिँ माया गर्ने। तर बिचरा साह्रै दुःख। बिजनेसको लागि 1 लाख माया थियो सासूलाई, के भयो तर पुरै सुन्न पाएन हामीले। फर्किँदा फेरि भेटौँला ल। चैनपुरबाटको गाडी यात्राको हाम्रो एउटा फेज चाहिँ सकियो। यो रूपातोला तातोपानी भन्छ अरे। यहाँदेखि पारी चाहिँ रोड त छ, तर मोटरेबल पुल नभएकोले गर्दाखेरि हामी पारी गएर फेरि अर्को गाडी चढ्छौँ। अनि त्यो गाडीबाट चाहिँ पनौलतासम्म जान्छौँ। अनि त्यहाँदेखि चाहिँ हाम्रो ट्रेक स्टार्ट हुन्छ। रूपातोलादेखि पनाल्तसम्मको गाडी यात्रा छोटो थियो। र अन्तत है हाम्रो कति भयो 3.5 दिन, अलमोस्ट 4 दिनकै गाडी यात्रा चाहिँ यहीँ सक्यो। ओभरअल 922 झन्डै 1000 किलोमिटर हामीले यात्रा गऱ्यौँ। अब यहाँदेखि चाहिँ हामी ट्रेकिङ सुरु गर्छौँ। यो पनौलता गाउँ हो, यसको अल्टिट्युड चाहिँ 1800 मिटर छ। अनि यहाँ बसेर खाजा खाएपछि हामी कुवा गाउँसम्म जान्छौँ। झन्डै 2 घन्टाको डिस्टेन्समा छ त्यो गाउँ चाहिँ।
भित्रै चस्मा लगाएर खाँदैछ 3.5 दिनको 1000 किलोमिटर सडक यात्रा सकियो। अब हाम्रो पैदल यात्रा सुरु हुन लागेको थियो। अर्को श्रृङ्खलामा पनाल्ताबाट पैदल यात्रा सुरु भएपछि हामी दोस्रो दिन धलौन पुग्छौँ। धलौनमा हाम्रो आशा विपरीत भव्य र औपचारिक सांस्कृतिक कार्यक्रम हुन्छ। धलौनपछि पहिरोले आक्रान्त जिमा गाउँको जोखिमपूर्ण बाटोहरू पार गर्दै हामी दोदाले पुग्छौँ। दोदालेबाट अर्को दिन औलागाड पुगेर करिब 3 दिनको पर्खाइपछि बल्ल तल्ल साइपाल हिमाल हेरेर फर्किन्छौँ। गुमान